ايه ton Ouais, gâteau? Attends, ça n'est pas le gâteau que vous avez. Ça n'est pas le gâteau que vous avez. Ça n'est pas le gâteau مثلا كيف تكون هناك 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 مثلا كيف تكون ماتي شانك ليغا ليغا
कस्तो लाग्यो त्यो दाइहरू मलाई गोली चाहिँ हाने गोली हाने मलाई फेरि मेरो क्रेटमा हो छिस्छिस तिमी कहाँ मर होइन अब त बस छिस्छिस पनि लाग्दैन फेरि के भयो छिस्छिस लिएर अनि खोज हौ छिस्छिस अर्को टिम आयो सायद माथि जाऊ है केर्को म तल बसेँ म त्यहाँ मेरो क्रेट लुट्छ क्या ब्रो पहिला मरेको तिनीहरू अर्को टिम रहेछ त्यसो भए हामीलाई हान्ने टिम होइन यो मैले हान्दैछ त्यहाँ होइन मरिगयो तिनीहरू तिन्दैन थियो यार तर यिनीहरू हान्दैछ क्या फकेर निशान भाइसँग गोर्जा थियो कि के हो म मरे ठाउँमा अर्कोले कभर दिइरहेछ आइगो बोट आयो भन्दै रहेछ मैले देखिनँ यार गेडा बोट चाहिँ नभए यार यहाँ मार्थे मार्थे नि यार गाडी छैन भोगे ब्रो यो जुन बाहिरको एनिमीसँग त्यो हेर्नु नजिक आएछ मसिन हान्ने एक एचपी हान त त्यसले एक मिनट छ छैन रहेछ बोरा जोन जाँदाखेरि हान्छ हो घरदेखि त अनि पानी मुनिबाट जाने ढिकै ढिक भएर जाउँला क्या
पछाडिका जोकरहरू त मर्छ नि नर्सन गाडी पनि छैन ऊ लिएर आयो भए एउटा गाडी जुन बाहिरबाट स्केटबोर्ड दाइ अभी रोडमा एउटा देखिरहेको छु रोख रोख न यार रोख घर जोनमै जाउँ जोनमै होइन घरमा जोनबाट हान्यो घर बस म त लो छु एउटा हान्न सकिन्थ्यो यार जुन बाहिर उताबाट आउँथ्यो अहिले यहाँ बस्यो सिक्लिन्थ्यो आएको गाडी आयो चारैजना छन् अब एउटा गाडी पछाडि हान्दो रहेछ नि त राम्रै भएछ मेरो केही पनि आयो म त यार क्या पेलेन दुइटाले यार एउटा यता लेफ्टबाट एउटा राइटबाट यत्रो ठुलो रुखमा धरि कभरले पाइन यार सकिन किनहरुले हानेको लाग्छ उता रहेछ कि म यता आउला भनेर यता हेरेर बसे यार ओपन हुन्छ हुन्छ हाल सुरु म त गा यो रुखको कभरै लिने भनेर आको जुन बाहिरबाट हाने लिदान खोजि बाहिर किले हाने हाम्रो पिनहरुले त सामान्य हो बाह्र त 185 कोइन छ है ब्रो मसँग त कति छ 0 कोइन छ त पछाडिबाट पत्र त गर्दैछ त ओम ओम यता ल्याउँदै गर न आयो सुरु दुधको टङ्की माथि चढ हामीलाई दाइ पछाडि दुधको टङ्की लड्यो है मेरो क्रेड होला त मेरो नखाने पर्यो टिकीको हेर्दै लड्यो त जुन बाहिर छैन है यताको त जुन बाहिर कहाँ छ त अनि मेरो आयो पुग्यो ब्रो यार जुनमा लेफ्ट लेफ्ट खै कहाँनिर नग्बो साउथ अफ्रिकाको झन्डा गयो त्यो नग्बो उता उसको साथी पनि आउँछ योगेश ब्रो थ्याङ्क यू सो मच बिकमिङ अ मेम्बर लभ यु कहाँ हो अर्को उसको साथी कता गयो यार ए लेफ्ट कोला पेल्नु पर्छ लेफ्टतिर जोन छ राइट भन्दा पनि आउन त आउनु जाम लेफ्टतिर बिस्तारै छ नेड हाने माया कडकले नेड हाने मुखमा अनि मेरो त हातमा मागेर एक घन्टा भन्यो लास्ट ओए माथि कसरी यो
लास्ट हो गए एउटा नक्स